हेलो मित्रहरु, तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरु, मैले क्यानाडा इमिग्रेसन सम्बन्धी भिडियोहरु पोस्ट गरेको थिएँ र सो भिडियो हेरेर धेरै दर्शक महानुभावहरुले मलाई कमेन्ट गर्नुभएको छ, विभिन्न जिज्ञासाहरु राख्नु भएको छ। आज म यो भिडियोमा उक्त जिज्ञासाहरुको समाधान गर्ने जमर्को गरेको छु। मित्रहरु, सर्वप्रथम यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ र सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्न हुन अनुरोध छ जानकारी प्राप्त गर्नको लागि। र धेरै कमेन्टहरू प्राप्त भएको छ मलाई र सुरुमा रहेको छ हितमान छेत्री ज्यूले लेख्नु भएको छ, हेलो सर, युरोपको पासपोर्टले जब पाउँछ कि नै जान्न पाए हुन्थ्यो। र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हितमानजी। र तपाईँ युरोपको कुन मुलुक बसिराख्नु भएको छ पहिला त्यो बुझ्नुपर्ने हुन्छ। युजुअली युरोपको पासपोर्ट होल्ड गरेको व्यक्तिहरूलाई क्यानाडा आउँदाखेरि भिजा लाग्दैन, युजुअली भिजा फ्री कन्ट्रिजहरू नै छ। तपाईँको पासपोर्ट कुन कन्ट्रीको हो र सो कन्ट्रीले क्यानाडा फ्री भिजा पोलिसी छ कि छैन त्यो जान्नु जरुरी छ। र क्यानाडा गभर्मेन्टले अहिले भिजिटमा आएको मान्छेलाई पनि काम गर्न दिने भनेर पोलिसी ल्याएको छ र क्यानाडा गभर्मेन्टले चाहन्छ यहाँ भिजिटमा आएको मान्छेहरू यहाँ काम गरोस्, यहाँ वर्क पर्मिट एप्लाई गरोस् र कन्ट्रीलाई ट्याक्स बुझाओस् र कन्ट्री डेभलप होस्। र यो पोलिसी ल्याउनुको अर्थ नै भिजिटरहरू यहाँ काम गरोस् भनेर यो पोलिसी ल्याएको। तसर्थ तपाईँ युरोपको कुन कन्ट्रीको पासपोर्ट होल्ड गर्नुहुन्छ, भिजा फ्री छ कि छैन। युजुअली युरोपियन कन्ट्रिजको पासपोर्ट होल्ड गर्ने व्यक्तिहरूले सहजै क्यानाडा आउजाउ गर्न पाउँछ किनभने युरोपियन पासपोर्ट पनि एकदमै स्ट्रङ रहेको छ। तसर्थ तपाईँले क्यानाडा आउन सक्नुहुन्छ भने क्यानाडा आउनुहोस्, यहाँ इम्प्लोयरसँग कुरा गर्नुहोस् र जब अफर प्राप्त गर्नुहोस् र वर्क पर्मिट जब अफरको बेसिसमा एप्लाई गर्न सक्नुहुन्छ र यहाँ सहजै काम गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, भिजिट भिजामा क्यानाडा आएर कामदार भिजामा परिवर्तन गर्न मिल्छ कि नै सर, आजकल कत्तिको सजिलो छ क्यानाडा आउन। र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनलाइन च्यानल 2040 ले कमेन्ट गर्नुभएको छ र यो कमेन्टको रिप्लाईमा म के भन्न चाहन्छु भने अहिले क्यानाडा आउनु पहिलाको भन्दा केही सजिलो नै रहेको छ किनभने 2022 मात्र 10 लाखभन्दा धेरै मान्छेहरू क्यानाडा आए विभिन्न भिजामा, पर्मानेन्ट रेसिडेन्ट भिजा, स्टुडेन्ट भिजा, त्यसै गरी केही मान्छेहरू एजालम पनि एप्लाई गरेका छन् र विभिन्न भिजाहरू रहेको छ, वर्क पर्मिट रहेको छ। तसर्थ तपाईँले क्यानाडा आउन सक्नुहुन्छ र क्यानाडा गभर्मेन्टले चाहन्छ धेरैभन्दा धेरै मान्छे आओस् र भिजिट भिजामा तपाईँ क्यानाडा आएर कन्भर्ट गर्न सक्नुहुन्छ र अहिले मान्छेहरू भिजिटमा आएर यहाँ काम गरोस् भन्ने गभर्मेन्टको चाहना नै त्यो हो। तसर्थ गभर्मेन्टले पनि भिजिट भिजालाई वर्क पर्मिटमा सजिलै कन्भर्ट गर्ने खालको प्रोसेसहरू ल्याएको छ र तपाईँ भिजिटर भिजामा क्यानाडा आइसकेपछि इम्प्लोयरसँग कन्ट्याक्ट गर्नुहोस् र जब अफर प्राप्त गर्नुहोस् र जब अफरको बेसिसमा वर्क पर्मिट सहजै प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, युएसए आएर त्यताबाट क्यानाडा आएर वर्क पर्मिट लिन मिल्छ। असीम बास्तोलाजीले लेख्नु भएको छ, कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद असीमजी। र यो कमेन्टको रिप्लाईमा म के भन्न चाहन्छु भने क्यानाडा र युएसएको बायोलेटरल एग्रिमेन्ट रहेको छ र क्यानाडाबाट युएसए जाँदा पनि भिजा लाग्दैन, युएसएबाट क्यानाडा आउँदा पनि भिजा लाग्दैन। यदि तपाईँ पासपोर्ट होल्डर हो भने क्यानाडियन पासपोर्ट होल्डरले युएसए जाँदाखेरि भिजा लाग्दैन, त्यसै गरी युएसए पासपोर्ट होल्डरले पनि क्यानाडा आउँदाखेरि भिजा लाग्दैन। यदि तपाईँसँग पासपोर्ट छैन भने पनि तपाईँले क्यानाडाको भिजा एप्लाई गर्नुहोस् र अहिले गभर्मेन्टले भिजिट भिजालाई सहजै वर्क पर्मिटमा कन्भर्ट गर्न सकिन्छ, भिजिटमा भएका मान्छेले पनि काम गर्न सक्छन् भनेर पोलिसी ल्याएको छ र तपाईँले यहाँको इम्प्लोयरहरूसँग कन्ट्याक्ट गर्नुहोस्, जब अफर प्राप्त गर्नुहोस् र सहजै काम गर्न सक्नुहुन्छ। र युएसए
मा रहेका मान्छेलाई त अझ क्यानाडा आउन सजिलो पनि छ। तपाईँ गाडी कुदाएर पनि ल्यान्ड मार्फत आउन सक्नुहुन्छ र अर्को बाई इयर पनि सहजै आउन सक्नुहुन्छ। अर्को कमेन्ट लेख्नु भएको छ नानी व्यञ्जन कारज्यूले र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँले लेख्नुहुन्छ वर्किङ भिजामा कसरी आउन सकिन्छ जानकारी पाउन सर। र वर्किङ भिजामा एप्लाई गर्नको लागि दुईवटा म्याटर छ, एउटा त तपाईँ कुनै इमिग्रेसन अफिससँग कन्ट्याक्ट गर्नुहोस्, अर्को भनेको तपाईँले आफैले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। र मैले हाल इमिग्रेसन सम्बन्धी जानकारी मात्र प्रदान गर्ने गरेको छु, आफै मैले इमिग्रेसन सम्बन्धीको सर्भिस प्रदान गरेको छुइनँ। तसर्थ तपाईँले दुईवटा म्याथड कुनै पनि ट्रस्टेड इमिग्रेसन अफिससँग कन्ट्याक्ट गर्नुहोस् र वर्क परमिटको लागि एप्लाई गर्नुहोस्, होइन भने तपाईँले अनलाइन मार्फत आफैले पनि इम्प्लोयरसँग कन्ट्याक्ट गरेर जब अफर प्राप्त गर्नुहोस् र अनलाइन मार्फत वर्क परमिटको लागि आवेदन दिन सक्नुहुन्छ। अर्को कमेन्ट लेख्नु भएको छ पबु बान्तवा च्यानल र उहाँले लेख्नुहुन्छ कुवेतबाट कसरी एप्लाई गर्ने हो दाजु। र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद पबुजी। र कुवेतमा तपाईँ हुनुहुन्छ भने पहिला कुवेतमा क्यानाडाको एम्बेसी छ कि छैन मेन कुरा त्यो हो, र कुवेतबाटै एप्लाई गर्न चाहनुहुन्छ भने कुवेतमा इमिग्रेसन अफिसहरू छ कि छैन, कन्सल्टेन्सीहरू छ कि छैन, कतिको भर पर्दो छ, तपाईँले चिने जानको छ कि छैन, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ अनलाइन गर्न चाहनुहुन्छ भने त जुनैसुकै राष्ट्रबाट पनि तपाईँले क्यानाडाको भिजाको लागि आवेदन दिन सक्नुहुन्छ, इमिग्रेसन अफिसमै गएर एप्लाई गर्नुपर्छ भन्ने छैन। क्यानाडामा भिजा तपाईँले अनलाइनबाट आफैले गर्न सक्नुहुन्छ, इमिग्रेसन अफिसहरूले पनि त्यो इन्टरनेटबाटै एप्लाई गरिदिनु हो। तसर्थ तपाईँ कुवेत बस्नुहुन्छ अथवा अरब कतार जहाँसुकै बस्नुहुन्छ तपाईँले अनलाइनबाट आफैले आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँ सर्टेज अकुपेसनमा हुनुहुन्छ भने तपाईँले सहजै वर्क परमिट जब अफर प्राप्त गर्न सक्नुहुन्छ। जस्तै अहिले क्यानाडामा हेल्थ केयर वर्कर, ट्रक ड्राइभर, सेफ, कुक यस्तोको धेरै डिमान्डहरू रहेको छ। तसर्थ तपाईँ एप्लाई गर्नुहोस्, अनलाइनबाट गर्न सक्नुहुन्छ अथवा कन्सल्टेन्सीबाट गर्न सक्नुहुन्छ, र भरपर्दो तपाईँले नेपालकै कन्सल्टेन्सीबाट गर्नुभयो भने राम्रो हुन्छ। तर यस्तो कन्सल्टेन्सीहरू हेर्नुहोस् जसले विगतमा पनि धेरै मान्छेहरू पठाएका छन्, फ्रड गरेको छैन र सोसाइटीमा राम्रो इमेज छ र तपाईँले चिने जानेको इष्टमित्र रिलेटिभ्सहरू कन्सल्टेन्सीबाट गइसकेको छ, त्यस्तो कन्सल्टेन्सी तपाईँले छनौट गर्नुहोस् र आवेदन गर्नुहोस्। र अर्को कमेन्ट लेख्नुहुन्छ भक्तराजजीले र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म आउन चाहन्छु क्यानाडा, कसरी आउने होला सर। र भक्तजी यसको रिप्लाईमा म के भन्न चाहन्छु भने क्यानाडामा अहिले विभिन्न प्रकारको भिजाहरू रहेको छ। जस्तै पढे लेखेको मान्छेको लागि पर्मानेन्ट रेसिडेन्ट स्किल वर्कर भिजा रहेको छ। अलिकति कम पढे लेखेको टेक्निकल मान्छेहरू जस्तै इलेक्ट्रिकल मेकानिकल सम्बन्धी ट्रेड सम्बन्धी काम गर्ने मान्छेहरूको लागि सेमी स्किल्ड वर्कर भिजाहरू पनि रहेको छ, प्रोभिन्सियल नोमिनी प्रोग्रामहरू रहेको छ। त्यसै गरी अलिकति कम उमेरको र पढ्दै गरेको मान्छेहरू, भर्खरै पास्ड आउट भएको मान्छेहरूको लागि स्टुडेन्ट भिजा रहेको छ। अहिले स्टुडेन्टहरूले पनि क्यानाडामा फुल टाइम 40 घन्टाभन्दा धेरै काम गर्न पाउँछ। तसर्थ स्टुडेन्ट भएर पनि आउनुभयो भने यहाँ मजाले काम गर्न सक्नुहुन्छ। अर्को भिजा रहेको छ तपाईँले वर्क परमिट डाइरेक्ट एप्लाई गरेर आउने, र यसको लागि तपाईँले क्यानाडा स्थित इम्प्लोयरसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने अथवा कन्सल्टेन्सीबाट पनि आवेदन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो वरिपरि तपाईँले कम्युनिटीमा हेर्नुहोस् इमिग्रेसन अफिस छ कि छैन, कन्सल्टेन्सी भरपर्दो छ कि छैन, उहाँहरूको समन्वयबाट पनि तपाईँले क्यानाडाको वर्क परमिट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले ब्याचलर पास हुनुहुन्छ, अनुभव छ 2-3 वर्षको भने तपाईँले पिआर भिजा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ टेक्निकल मान्छे हो भने तपाईँले ट्रेड सम्बन्धीको प्रोभिन्सियल नोमिनीको सेमी स्किल्ड वर्कर प्रोग्राममा पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँ भर्खरै पास आउट स्टुडेन्ट हो भने स्टुडेन्ट भिजा एप्लाई गर्नुहोस्। अर्को कमेन्ट रहेको छ हेलो सर गुड मर्निङ, म 48 इयर ओल्ड र एसएलसीसम्म पढेको छु, के मलाई पनि जब पाइन्छ। तासी योल्मोजीले लेख्नु भएको छ यो कमेन्ट, उहाँलाई म धन्यवाद टक्न चाहन्छु कमेन्ट गर्नुभएकोमा।
के भन्न चाहन्छु भने क्यानाडामा एजको आधारमा कसैले कसैलाई डिस्क्रिमिनेसन गर्न पाउँदैन। क्यानाडामा जात, धर्म, संस्कृति, राष्ट्र, आफ्नो विचार, रूप, रङ्ग, वेट, एपिरेन्सको आधारमा कसैले कसैलाई डिस्क्रिमिनेसन गर्न पाउँदैन। र मैले क्यानाडामा 70 वर्ष, 80 वर्ष मान्छेहरू पनि यहाँ काम गरेको प्रशस्त देखेको छु। तसर्थ तपाईँ 48 इयर्स भन्नुभएको छ, 48 इयर्स प्रोडक्टिभ एज नै मानिन्छ, र तपाईँ काम गर्न सक्नुहुन्छ भने सहजै क्यानाडामा काम गर्न सक्नुहुन्छ, र यहाँ उमेरको कुनै पनि हदबन्दी छैन। तपाईँ आफूलाई फिजिकली र मेन्टली फिट लाग्छ भने तपाईँले सहजै क्यानाडामा काम गर्न सक्नुहुन्छ। रत्नबिल जीले लेख्नुहुन्छ, इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। यु आर वेलकम रत्नबिल जी, र इन्करेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, दल छेत्री जीले लेख्नुहुन्छ, एप्लाई कसरी गर्ने सर क्यानाडाको वर्किङ भिजामा? र यसको रिप्लाई मैले अघि नै दिइसकेँ। दुईवटा माध्यम छ, एउटा त अनलाइनबाट आफैले गर्नुहोस्, अर्को भनेको कन्सल्टेन्सीबाट गर्नुहोस्, र मैले अहिले सूचना दिने काम मात्र गरिरहेको छु। कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सर 5 इयर कोरिया बसेर आएको, क्यानाडाको वर्किङ प्रोसेसमा केही हेल्प गर्न सकिन्छ कि तपाईँले? र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद बसन्तजी। र यसको जवाफमा म के भन्न चाहन्छु भने, म अहिले इमिग्रेसन सम्बन्धीको सूचनाहरू मात्र प्रदान गर्ने कार्य गरिरहेको छु। मैले आफै इमिग्रेसनको सर्भिस प्रदान गरेको छुइनँ। तपाईँले नेपाल स्थित अथवा कोरिया स्थित ट्रस्टेड कन्सल्टेन्सीलाई सम्पर्क गर्नुहोस् र आवेदन गर्न सक्नुहुन्छ। र क्यानाडामा धेरै मान्छेहरू वर्क पर्मिट लिएर आउने गरेको छ, स्पेसली हेल्थ केयर वर्कर, जस्तो कि पर्सनल सपोर्ट वर्कर भयो, ट्रक ड्राइभर भयो, सेफ कुकमा, र फार्म सम्बन्धी, कृषि सम्बन्धी काम गर्ने मान्छेहरू, यस्तो अकुपेसनमा धेरै डिमान्ड रहेको छ। तसर्थ यस्तो अकुपेसनमा तपाईँले वर्क पर्मिट एप्लाई गर्नुभयो भने सहजै पाउनुहुन्छ। र अर्को कमेन्ट उहाँले नै लेख्नु भएको छ, भिजिट भिजा प्रोसेसको भिडियो नै अपलोड गरिदिनु नि प्लिज। र पक्कै पनि म भिजिट भिजा कसरी अपलोड गर्ने यो सम्बन्धी भिडियो लिएर आउनेछु, र रिक्वेस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को इन्ट्रेस्टिङ कमेन्ट रहेको छ, खगेन्द्र अधिकारीज्यूले कमेन्ट गर्नुभएको छ, नेपालमा नेपाली नै सिद्धिए, अब यो भिडियो हेर्ने हामी 70 काटेकाले मात्र त हो, बुढाहरू पनि लाग्छ भने आइन्छ है, नेपालीको अनुहार हेर्न उतै आउनु पर्ला। र कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद खगेन्द्र अधिकारीज्यू। र यसको रिप्लाईमा म के भन्न चाहन्छु भने, मैले अघि नै भनिसकेँ, क्यानाडामा उमेरको आधारमा कसैले कसैलाई डिस्क्रिमिनेसन गर्न पाइँदैन। नेपाल जस्तो छैन यहाँ, नेपालमा युजुअली 60 वर्ष भइसकेपछि सरकारी सेवामा त काम गर्नै पाइँदैन, पेन्सन लिएर जानुपर्ने हुन्छ, पेन्सन छैन भने जागिर अवकाश लिएर घर बस्नुपर्ने हुन्छ, र प्राइभेट काम पनि पाइँदैन। तर विदेशमा ठिक उल्टो रहेको छ, विदेशमा तपाईँले 70 वर्ष त थोरै भनिदिनु भयो, 80 वर्ष भन्दा धेरै भएका मान्छेहरू प्रशस्त भेट्नुहुन्छ काम गर्दै गरेको, र यहाँको जुन उमेर, बाँच्ने उमेर पनि धेरै रहेको छ। यहाँको नेचर, यहाँको हावा पानी, यहाँको हेल्थ सिस्टमले गर्दाखेरि यहाँ मान्छे धेरै बाँच्ने गर्छन्, र 70 वर्षको मान्छेले पनि क्यानाडामा सहजै काम गरिरहेका छन्, र गरिरहेको मैले प्रशस्त मान्छे देखेको छु। तसर्थ तपाईँ क्यानाडा भिजिट भिजामा आउन सक्नुहुन्छ, तपाईँले वर्किङ भिजा पाउनुहुन्छ भने क्यानाडामा तपाईँले काम प्रशस्त पाउनुहुन्छ, र क्यानाडामा एज बार तोकिएको छैन। तपाईँ फिजिकली र मेन्टली फिट हुनुहुन्छ भने तपाईँ जुनै सुकै उमेरमा काम गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को संवेदनशील कमेन्ट लेख्नुभएको छ, बालकृष्ण अधिकारीज्यूले, आई एम डिफ, नो आई क्यान नट लिसन एन्ड स्पिक, डिसेबल, आई युज इन नेपाली साइन ल्याङ्ग्वेज, आई एम इन्ट्रेस्टेड फर वर्क बेकरी, यु हेल्प गिभ मी भिजा प्लिज। र उहाँले भन्नुभएको कुरा मैले बुझिसकेँ,
उहाँ सुन्नुहुन्न, उहाँ बोल्न सक्नुहुन्न, र म डिसेबल छु, साइन ल्याङ्ग्वेजको प्रयोग गर्छु, र म बेकरी उद्योगमा काम गर्न इच्छुक छु, भिजा दिनुहोस् भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। बालकृष्णजी कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र क्यानाडामा डिसेबल मान्छेहरूलाई धेरै नै प्रायोरिटी रहेको छ। क्यानाडामा यहाँ डिसेबल मान्छेले $1500भन्दा धेरै सरकारबाट मासिक भत्ता पाउने गर्छन्, र उनीहरूलाई आवासको पनि व्यवस्था गरिरहेको हुन्छ, विभिन्न संस्थाहरू रहेको छ, र त्यसै गरी धेरै कुराहरूमा उनीहरूले सुविधा पाउँछन्, ट्याक्सको बेनिफिट पाउँछ, र अन्य जुनैसुकै काम गर्दाखेरि पनि धेरै बेनिफिट रहेको छ। र क्यानाडामा सरकारको नीति रहेको छ, यहाँ अवस्थित कम्पनीज, फ्याक्ट्रिज, अफिसहरूले केही प्रतिशत डिसेबल मान्छेलाई जब दिनै पर्छ, र फोर्स चाहिँ गर्दैन, तर डिसेबल मान्छेलाई जुन कोटा छुट्याएको छ त्यो कोटा अनुसार यहाँ कम्पनीले, अफिसले काम दिएको अवस्थामा कम्पनीहरूले करमा धेरै छुट पाउने गर्छन्। तसर्थ यहाँ तपाईँले प्रत्येक कम्पनीमा, अफिसमा, फ्याक्ट्रिजहरूमा डिसेबल मान्छेहरू काम गर्दै गरेको पाउनुहुनेछ, र यहाँ काम गर्न चाहिँ सक्षम हुनु पर्यो, काम गर्न सक्ने मान्छे नै हुनु पर्यो, तर डिसेबल भएको छ भने एकदमै धेरै प्रायोरिटी दिन्छ, किनभने कम्पनीलाई पनि करमा धेरै छुट प्राप्त हुन्छ, कम्पनीलाई पनि बेनिफिट हुन्छ। र म आफै इमिग्रेसनको सेवा नदिने भएकोले र इमिग्रेसन सम्बन्धी सूचना मात्र प्रदान गर्ने भएकोले म यो भिडियो मार्फत कुनै पनि संस्था अथवा इमिग्रेसन अफिस कन्सल्टेन्सीहरू हुनुहुन्छ भने र म के अपिल गर्न चाहन्छु भने बालकृष्णजीलाई वर्किङ भिजामा सहयोग गरिदिनुहोस्, र उहाँ डिसेबल हुनुहुन्छ, मेरो भिडियोज हजारौँ मान्छेहरूले हेरिरहेको छ, र पक्कै पनि धेरै कन्सल्टेन्सी अफिसहरूले हेरिराख्नु भएको छ होला, र कमेन्ट मार्फत उहाँलाई सम्पर्क गर्नुहोस् र उहाँलाई हेल्प गरिदिनको लागि म अनुरोध गर्छु। हस्त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने मैले आशा राखेको छु, र आउँदो दिनमा पनि म यसरी नै कमेन्टहरू भिडियो मार्फत रिप्लाई गर्ने नै छु। र यदि तपाईँ पहिलोपटक यो भिडियो हेरिराख्नु भएको छ भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, र यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।